तिमीले यहाँ प्याकेज बनायो भने त यहाँ यो प्याकेज चाहिन्छ होइन तिमीले चाहिँ उता जस्तो नोटप्याडमा लेख्यो भने यो परेन के भएर तिम्रो मैले त्यो रन के अरे प्रोग्राम रन गर्ने बेलामा प्याकेज पनि हाल्दैछु त्यही भएर प्रोग्राम रन भएको थिएन अनि प्याकेज हटाइदिएपछि बल्ल रन भएको थियो कि त्यही भएर चाहिँ खास प्याकेज यहाँ त यस्तो छ नि त तिम्रो त्यो प्रोजेक्टमा छ नि त प्रोजेक्टमा तिम्रो जस्तो तिम्रो के हो केमा रन गरे तिमीले भन त सर मैले भिएस कोडमा हो फेरि त्यसमा त्यो भिएस कोडकोले गर्दा समस्या भएको कि यहाँ नेटबिनलाई चाहिन्छ क्या यो त्यति मात्रै समस्या अरू केही नि नेटबिनले प्याकेजबाट काम गर्छ क्या यो प्याकेज बनाएर हेर त यी एसएलएल भन्ने एउटा प्याकेज बनाएको छ यहाँ सोर्स प्याकेज भन्ने त यहाँ अब हामी आज डिलिट सर्कुलर लिङ्क लिस्ट सर्कुलर सिङ्गल लिङ्क लिस्ट आज यो चाहिँ गरौँ है डिलिट अपरेसनहरू गरौँ अनि बाँकी रहेको यसो तिमीहरूले हेर अब दुईवटा डिलिट अपरेसन गरौँ अनि टाइम बच्यो भने अरू केही सकिन्छ भने गरौँ ल होइन अब लिङ्क लिस्टको प्रोग्रामिङ लगभग त्यति नै गरौँ हामी अब अर्को च्याप्टर पनि जानुपर्छ ढिलो भइसक्यो हामीलाई है अहिलेसम्म हामीले स्ट्याक नै भ्याइसक्नुपर्ने अवस्थामा हामी यो गरिरहेका छौँ अब तिमीहरूले हेर अब प्रोग्रामिङ गर्ने यसरी नै हो होइन प्रोग्रामिङ गर्न मैले सिकाइदिइसकेँ थुप्रै कतिपय अवस्थामा चाहिँ कोड पनि एउटाको राखेको छ होइन त्यो भएर अब डिलिट गर्दाखेरि पनि हामीले पहिले त लिस्ट त एड गर्नुपर्छ होइन नोड होइन पब्लिक क्लास नोड बनाऊ पब्लिक क्लास नोड बनाइसकेपछि यो भित्र चाहिँ फेरि हाम्रो सिङ्गल लिङ्क लिस्ट भएको हुनाले के छ त त्यसको अब त याद भइहाल्यो होला इन्टिजर डाटा राख्ने एउटा नोड टाइपको राख्ने नेक्स्ट राख्ने होइन अनि एउटा कन्स्ट्रक्टर बनाउने के कन्स्ट्रक्टर बनाउने नोड टाइपको कन्स्ट्रक्टर बनाउने होइन नोड टाइपको कन्स्ट्रक्टर बनाउँदाखेरि के गर्ने यसलाई पनि पब्लिक नै गरिदिने होइन पब्लिक गऱ्यो भने जहाँबाट पनि एक्सेस गर्न मिल्यो होइन हामीले भित्र के गर्ने पास इन्टिजर डाटा पास गरेर दिस डट डाटा इक्वल्स टु डाटा गर्ने डट नेक्स्ट इक्वल्स सेम भयो होइन त्यसपछि धेरै त यो अब ल्याबमा कम्प्लिट प्रोग्राम लेख्नु पऱ्यो भने मात्रै चाहिने हो कि हामीले पुरै कम्प्लिट प्रोग्राम होइन इक्जाममा क्रिएट मात्रै गर भन्यो भने माथि यति लेखिदिनु हुन्छ कि यो अनि एक्सप्लेन गरिदिनु हुन्छ त्यसलाई होइन पब्लिक नोड हेड इक्वल्स टु नल पब्लिक नोड field equals to public void लेखिहालौँ डिस्प्ले पनि सेम हो सेम कुराहरू होइन के गर्नु पर्यो डिस्प्लेमा पहिले हामीले चाहिँ ट्रेभर्स गर्न एउटा नोड टाइपको टेम्प बनाउनु पर्ला होइन नोड टेम्प इक्वल्स टु के राख्नु पर्यो त राख्नु पर्यो होइन त्यसपछि इफ इज डबल इक्वल्स टु नल एउटा एक्सेप्सन पनि ह्यान्डल गरिहालौँ हेड नल भयो भने के गर्नु पर्यो सिस्टम डट आउट डट println
पऱ्यो, त्यसपछि केही काम छैन भन्ने कुरा भन्छ होइन। एल्समा के गर्नु पऱ्यो त, एल्समा एउटा डु व्हाइल लुप लाउनु पऱ्यो होइन। डु व्हाइल लुपमा के गर्नु पऱ्यो त हामीले, आयो यहाँ फेरि व्हाइल एक्सपेक्टेड भन्छ। ए लेखिदिउँ न यसलाई, टेन्सन दूर गरिदिउँ। व्हाइल ल टेम्पे हेड नहुँदासम्म के गरेर राख्ने त, हामीले प्रिन्ट गरेर राख्ने हो होइन। यसलाई त सिस्टम डट आउट डट टेम्प डट डाटालाई प्रिन्ट गर्ने होइन, टेम्प डट डाटालाई प्रिन्ट गर्ने र त्यसमा एउटा स्पेस हामी आफै जोड टिएमपी टेम्प टेम्प इक्वल्स टेम्प डट नेक्स्ट गर्नु। यो कतै नहेरिकन लेख्न सक्ने हुनु पऱ्यो कि यति त, बुझ्यो नि। कतै नहेरी लेख्न सक्ने हुनु पऱ्यो यति हो। डिस्प्ले भयो, ल डिस्प्ले फङ्सन पनि भयो। अब एउटा भोइड पुश है, डिलिट गर्नलाई त हामीलाई लिस्ट चाहिन्छ होइन। पब्लिक भोइड पुश भन्ने एउटा, यो भित्र इन्सर्ट एड स्टार्ट भन्ने कोड लेखिदिउँ है। इन्सर्ट एड स्टार्ट वाला थियो नि जुन कोड, त्यसको लेखौँ होइन त। यहाँ पास गर्नु पऱ्यो के इन्टिजर डाटा पास गर्नु पऱ्यो, इन्सर्ट गर्ने कुरालाई त राख्नु पऱ्यो नि त्यहाँ होइन। अब एउटा नयाँ नोड क्रिएट गर्नु पऱ्यो सबभन्दा पहिले। यो पनि पहिले हामीले गरिसक्यो, हामीले मल्टिपल टाइम टाइप गरिसक्यो। अब त यो मल्टिपल टाइम टाइप गऱ्यो भने त मान्छे उस्तै याद भइहाल्छ होइन। न्यू नोडभित्र गरिदिने, ठिक छ नि। त्यसपछि यदि हेड इज डबल इक्वल टु नल भयो भने नल भयो भने के गर्ने हो त, हामीले हेड नै न्यू नोड हुन्छ, न्यू नोड हुन्छ अनि टेल पनि के हुन्छ, न्यू नोड हुन्छ अनि टेल डट नेक्स्टमा के आउँछ, हेड आयो भने सर्कुलर होइन त। एल्स होइन भने के हुन्छ, स्टार्टमा इन्सर्ट गर्ने हो नि त होइन। न्यू नोडलाई के गरिदिने, न्यू नेक्स्टमा हेड राखिदिने, लिङ्क भइहाल्यो होइन। त्यसपछि हेडमा न्यू नोड राखिदिने, हेडमा न्यू नोड राखिदिने अनि टेलमा टेल इक्वल्स टेल डट नेक्स्टमा हेड राखिदियो भने सर्कुलर पनि भइहाल्यो होइन। यो पनि के भयो त, एड स्टार्टको कोड लेखेको कुरा मैले, किनभने डिलिट गर्नलाई हामीले के एउटा लिस्ट तयार पार्नु पर्छ। लिस्ट तयार पार्नलाई के गर्नु पऱ्यो, हामीले इन्सर्ट गर्नु पऱ्यो हो कि होइन। इन्सर्ट गर्नको लागि चाहिँ हामीले एड इन्ड युज गरे पनि भयो, एड स्टार्ट युज गरे पनि भयो, एउटा लिस्ट चाहिँ हामीलाई चाहियो नि त। अब बल्ल हामी के लेख्न सक्छौँ त, पब्लिक डिलिट एट START, सबभन्दा पहिले डिलिट एट स्टार्ट भन्ने फङ्सन है त। अब यहाँ चाहिँ इम्टी नोड, सिङ्गल नोड र मल्टिपल नोड तीनटा केस ह्यान्डल गरिदिउँ है। दुईटै केस बनाए पनि हुन्छ, तीनटा केस बनाए नि हुन्छ के। इफ डिलिट एट स्टार्ट भनेर छ भने स्टार्टमा डिलिट गर्नु पऱ्यो नि होइन। इफ
हेड डबल इक्वल्स टु नल छ भने के गर्नु पर्यो त हामीले भित्र गएर stm system dot out dot println हैन यो भित्र गएर लिस्ट इज एम्प्टी यो भएपछि के गर्दिने रिटर्न गर्दिने हैन अर्को हामीसँग कस्तो हुन सक्छ र if head dot next में के आइहाल्यो हेड आइहाल्यो हेड आयो भने सिंगल नोड कन्डिसन हुन्छ ओके हैन हेड डट नेक्स्ट इक्वल्स टु हेड भयो भने के गर्ने त हामीले हेड इक्वल्स टु null नल हैन tel इक्वल्स टु null नल प्रब्लम भयो सक्यो एउटा नोड पनि डिलिट गर्नु पर्यो हैन हैन भने त्योभन्दा बाहेकको कन्डिसन हो भने के गर्नु पर्यो त भन्दाखेरि हेड डिलिट गरिरहेको छौं नि त हामीले हैन हेडलाई डिलिट गरिरहेको छौं हैन हामीले भनेपछि हेडमा के राख्नु पर्यो हेड डट नेक्स्ट राख्नु पर्यो अनि टेल डट नेक्स्ट लाई हेड बनाइदिनु पर्यो हेड चेन्ज गर्दिने अनि टेल डट नेक्स्टमा चाहिँ हेड आउँछ जहिले पनि सर्कुलर पनि भइहाल्यो हेड इक्वल्स टु हेड डट नेक्स्ट गरिदिएँ मैले भनेपछि हाम्रो अघिको हेड त उड्यो त्यसलाई त कसैले पनि लिङ्क गरिरहेको छैन नयाँ हेड भयो टेलको नेक्स्टमा पनि हेड आइहाल्यो है गरेपछि हुन्छ होला जस्तो लाग्यो है मलाई एकछिन ट्राई गरौँ केही एरर आयो भने हामीले सक्छौँ होला त्यसपछि अर्को फङ्सनै लगाउँला डिलिट एट एन्ड भनेर सबभन्दा पहिले हामी के गरौँ void main फङ्सनभित्र void main फङ्सनभित्र के गरौँ एउटा अब्जेक्ट क्रिएट गरौँ हैन के अब्जेक्ट क्रिएट गरौँ त del स्पेस हाल्यो भने डिलिट बनाऊ इक्वल्स टु न्यू हैन यहाँ कोड टाइप गर्नु पर्दैन के पछि सबै कन्ट्रोल स्पेस हाल्यो भने सबै देखाइहाल्छ के गर्न खोजिरहेछ मैले भनेर के त्यसपछि के गर्नु पर्यो कल गर्ने हो फङ्सन लिस्ट डट हैन पहिले त एड गर्नु पर्यो मैले के फङ्सन बनाएको थिएँ माथि पुश भन्ने बनाएको थिएँ है यस पुश भन्ने बनाएको थिएँ डट यसरी लिस्ट डट हान्ने बित्तिकै यहाँ लिस्ट दिइहाल्छ पी हान्ने बित्तिकै पुश आइहाल्छ कि डाटा 100 हाने हैन मैले त्यसपछि लिस्ट डट पुश 102 बनाऊ न लिस्ट डट पुश 101 अब तर एम्प्टी हुने बेला मैले डिलिट कल गर्न प्रयास गरेँ भने के हुन्छ डिलिट एट स्टार्ट गरिदियो भने के हुन्छ हैन एउटा त्यसपछि लिस्ट डट डिस्प्ले गरिदिउँ हैन अनि एउटा यहाँनिर के राखिदिउँ भने डट यहाँनिर सिस्टम डट println राखेर यहाँ भित्र गएर बिफोर डिलिटिङ हैन बिफोर डिलिटिङ भन्दिउँ हैन बिफोर डिलिटिङ डिस्प्ले हैन अनि बल्ल के गरौँ एउटा डिलिट भन्ने फङ्सन गरौँ डिलिट एट स्टार्ट एकचोटि कल गर्यौँ र फेरि डिस्प्ले गरिदिउँ हैन
आउट डट प्रिन्टएलएन है, प्रिन्टएलएन डिलिटिङ डट डिस्प्ले ल तीनटा सबभन्दा पहिले मैले इम्टी हुने बेला डिलिट गर्न खोजेँ भने पक्कै पनि एरियर मेसेज आउँछ होइन। त्यसपछि पुस हुन्छन् तीनटा कुरा पुस हुन्छन्। तीनटा पुस भएपछि मैले के गरेँ, फेरि त्यो पुस गरेकोलाई डिस्प्ले गर्छु, फेरि एउटा डिलिट गर्छु, त्यसपछि फेरि एउटा डिलिट कहाँबाट भएको हुनु पऱ्यो, टाउकोबाट डिलिट हुनु पऱ्यो। भनेपछि यो तीनटा डाटा इन्सर्ट गर्दाखेरि टाउको के हुन्छ त, सबभन्दा पहिले 101 टाउको 100 इन्सर्ट हुन्छ, त्यसको टाउकोमा 102 इन्सर्ट हुन्छ, त्यसको टाउकोमा 100 अनि डिलिट हुनुपर्ने कोड के नम्बर त्यो हाम्रो 101 डिलिट हुनु पऱ्यो होइन। एरर नआयो भने चल्छ अरे। सबभन्दा पहिले लिस्ट इज इम्टी भन्यो, त्यो हामी जति बेला लिस्ट इम्टी छ त्यति बेला डिलिट गर्ने कोसिस गऱ्यौँ नि त, भनेपछि त्यो पनि सही भइहाल्यो हाम्रो होइन। बिफोर डिलिटिङ के छ हाम्रो 101 102 100, सबभन्दा पहिले 100 इन्सर्ट गरेको छ, त्यसपछि 102, त्यसपछि 100, 101 त टाउकोमा आयो नि त होइन। भनेपछि टाउको डिलिट हुनु पऱ्यो, भनेपछि डिलिट कोड कल गरिसक्यो, डिलिट फङ्सन कल गरिसकेपछि के डिलिट भयो त 101 डिलिट भयो र 102 र 100 मात्र बाँकी भयो है। अब एउटा मात्रै नोड हुँदाखेरि के हुन्छ भन्ने कुरा आयो है, एउटा मात्रै हुँदाखेरि। सर यो स्पेसिफिक पोजिसनको डिलिट गर भने यही प्रोग्रामिङ गर्ने हो के गर्दाखेरि स्पेसिफिकै एउटा के सर्टन पोइन्टको डिलिट गर भन्दाखेरि यही चाहिँ युज गर्ने हो प्रोग्रामिङ होइन। यो चाहिँ स्टार्ट एट डिलिट एट स्टार्ट भन्ने हो क्या। स्पेसिफिक पोजिसनको त हामीले गरेका छैनौँ डिलिट अहिले। स्पेसिफिक पोजिसनको गर्नको लागि त्योभन्दा एक नोड अगाडि जानु पऱ्यो क्या, एक नोड पहिले पुग्नु पऱ्यो तिम्रो ट्रेभर्स गरेर। त्यो त मैले पहिले बताएको छु नि, यही लजिक युज गरेर गर न, अब टाइप गर्नु पऱ्यो नि तिमीहरूले पनि अन्त ल भयो होइन। अब एकचोटि यस्तो ट्राई पनि गरौँ न, एउटा मात्रै छ त्यसपछि डिलिट गर्ने प्रयास गरौँ के हुन्छ। सिङ्गल नोडको केसमा के हुन्छ, आफ्टर डिलिटिङ लिस्ट इज इम्टी हो कि होइन। आफ्टर डिलिटिङ चाहिँ के छ, लिस्ट चाहिँ इम्टी छ। बिफोर डिलिटिङ 100 मात्रै छ, आफ्टर डिलिटिङ के छ, लिस्ट इज इम्टी छ, सक्यो होइन। यो पनि मिल्यो है। अब अर्को फङ्सन इन्डमा डिलिट गर्ने पनि लेखौँ है। इन्डमा डिलिट गर्ने, इन्डमा डिलिट गर्नेको लागि चाहिँ फङ्सन लेखौँ है, यहीमा यसैमा खालि नयाँ अझ किन फाइल बनाइराख्ने होइन। त्यो भएर पब्लिक डिलिट एट इन्ड होइन। भित्र गएर यो भित्र गएर इफ हेड इज डबल इक्वल्स टु नल भयो भने फेरि के गर्नुपर्छ, सिस्टम डट आउट डट प्रिन्टएलएन मेसेज दिनु पऱ्यो के लिस्ट इज एम्टी। हामी डिलिट गर्न सक्दैनौँ लिस्ट एम्टी भयो अनि रिटर्न लेखिदिने होइन। त्यस्तै अर्को केसमा इफ एचएडी हेड डट नेक्स्ट इक्वल्स टु हेड भयो भने होइन। सिङ्गल नोड कन्डिसन हो नि त यो त। सिङ्गल नोड कन्डिसनमा के हुन्छ, हेडको नेक्स्टमा पनि के हुन्छ, हेड हुन्छ सर्कुलर लिङ्क लिस्टमा, सर्कुलर सिङ्गल लिङ्क लिस्ट पढिराखेको हो नि त हामीले त होइन। भने के गर्नु पऱ्यो, त्यसलाई हेड पनि के राख्नु पऱ्यो, नल राख्नु पऱ्यो, टेल पनि के राख्नु पऱ्यो, नल राख्नु पऱ्यो होइन। त्यसपछि एल्स कन्डिसनमा, एल्समा त्योभन्दा बाहेकको केसमा लास्ट नोडलाई डिलिट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, लास्ट नोडलाई डिलिट गर्दा कसले भन्छ त
लास्ट नोडलाई डिलिट गर्नु पर्यो भने हामीले सर्कुलर सिंगल लिङ्क लिस्टमा हैन टेलको प्रिभियस भनेर लेख्न सक्दैनौँ हो कि हैन त्यो भएर यहाँ पनि एउटा डु व्हाइल लुप लाउँदा हुन्छ अब हामीले है इन्डमा डिलिट गर्ने ट्राभल्सिङ गर्नुपर्छ होला नि हजुर ट्राभल्स गर्नुपर्छ होला नि गार्बेज हजुर ट्राभल्स गर्नुपर्छ होला नि ट्राभर्स गर्न पर्यो ट्राभर्स गरेर कहाँ पुग्नु पर्यो सेकेन्ड लास्ट नोडमा सेकेन्ड लास्ट नोड भनेको के हुन्छ त तबसम्म जानु पर्यो हाम्रो टेम्प डट नेक्स्टमा हेड सम्म जानु पर्यो हैन हो ल एउटा नोड बनाऊ मैले नोड टेम्प बनाऊ हेड राखौँ हैन ठिक छ नि टेम्पमा हेड राखौँ पहिले अनि डु व्हाइल लुप लगाऊ डु व्हाइल लुप लगायो भने हाम्रो मिल्छ कि यहाँ सजिलो हुन्छ कि अनि यहाँ व्हाइल लेख्दिउँ व्हाइल सर्कुलरमा टेम्प हेड डट नेक्स्ट हुन्छ होला नि हुँदैन कि यहाँ डु व्हाइल लुप लगायो भने गर्नु पर्दैन कि है डु व्हाइल लुप लगायो भने तिमीले भने जस्तो गर्नु पर्दैन तिमीले भने जस्तो प्रब्लम हुँदैन कि डु व्हाइल लुप लगायो भने हाम्रो काउन्टै सेकेन्ड नोडबाट भइदिन्छ हेर है कसरी हुन्छ भने सुरुमा टेम्प इक्वल्स टु हेड हुन्छ यो भित्र हामी टेम्प बुझ्यौ नि हैन यो टेस्ट कन्डिसन आउनुभन्दा पहिले नै यो टेस्ट कन्डिसन आउनुभन्दा पहिले नै हामीले यहाँ इन्क्रिमेन्ट गरिहाल्यौँ नि इन्क्रिमेन्ट गऱ्यो भने त यो जोगिएन हाम्रो त्यो भएर यो एक्जिट कन्ट्रोल लुप युज गरिदिएँ कि मैले यो भित्र बल्ल के गर्ने हो मैले काम गर्ने यो भित्र के गर्नु पर्यो त मैले भन्दाखेरि टेम्प इक्वल टेम्प डट नेक्स्ट नै लेख्नु पर्यो हैन जबसम्म नल हुँदैन तबसम्म टेम्प डट नेक्स्ट नलसम्म गइराख्ने भन्यो हैन यो व्हाइल लुप भन्दा बाहिर आइसकेपछि अब के गर्नु पर्यो भनेपछि टेम्प डट नेक्स्टमा चाहिँ के राखिदिनु पर्यो हामीले हेड राखिदिनु पर्यो हैन यसमा चाहिँ हेड राखिदिनु पर्यो टाको राखिदियो भने लास्टको नोड पुट्सर नोड गयो अन्त यति ट्राई गरौँ नभएपछि फेरि के सोचौँ है त यो अघि नैकै भयो हैन अब हामी चाहिँ यहाँ इन्सर्ट एट स्टार्ट भन्ने कल नगरौँ इन्सर्ट एट इन्ड भन्ने कल गरौँ हैन यसलाई लिस्ट डट डिलिट एट इन्ड भन्ने कल गरिदिउँ ल भनेपछि के हुनु पर्ला त यहाँ 101 इन्सर्ट 101 सबभन्दा पहिले 100 इन्सर्ट हुन्छ त्यसपछि त्यसको टापमा 102 आउँछ त्यसपछि 100 टापमा डिलिट हुनुपर्ने नोड हाम्रो कुन हुनु पर्यो 100 हुनु पर्यो 100 भन्ने डिलिट हुनु पर्यो हैन अहिले है बिफोर डिलिटिङ आयो आफ्टर डिलिटिङमा चाहिँ के आउँछ एक्सेप्सन आउँछ कि कस्तो रनिङ अब यो इन्फाइनाइट लुपमा गएछ क्या हो फेरि प्रब्लम आयो है डिलिटमा एकछिन डिलिट कल गर्दा हाम्रो प्रब्लम आयो
यहाँ राख्नुपर्ने हामीले हेड छैन त राखेको छौँ कि नल त हुँदैन नि त कुनै पनि नोडको नेक्स्टमा नल हुन्छ त सर्कुलर लिङ्क हुँदैन त्यो भएर बिग्रियो त्यहाँ हामीले के गरिदियौँ टेम्प डट नेक्स्ट नट इक्वल्स नल गरिदियौँ हेड गर्नुपर्ने अब मिल्छ ए आफ्टर डिलिटिङ डिलिट भएन है त डिलिट भएन भनेपछि के गर्नु पर्यो हामीले यहाँ गएर त्यसले दुईटा डिलिट गरिदियो हैन भनेपछि हुनुपर्ने यहाँ टेम्प डट नेक्स्ट नै हो बल लिन गएको माथि नै होला सय डिलिट हुनुपर्ने हैन भइरहेको हेडबाट सुरु गऱ्यौँ टेम्प इक्वल्स टु टेम्प डट नेक्स्ट हेड भन्दा अर्को भइहाल्यो ल डिलिट भयो है मैले चाहिँ के गरेको थिएँ भने अघि न यहाँ टेम्प डट नेक्स्ट गर्नु पर्यो नि त टेम्प डट नेक्स्ट भनेको त लास्ट नोड हुन्छ नि त हैन टेम्प डट नेक्स्टमा चाहिँ हेड भयो भने त्यो लास्ट नोड हुन्छ नि त हैन त्यही भएर टेस्ट कन्डिसन चाहिँ मैले चेन्ज गरेँ है यहाँ टेम्प डट नेक्स्ट हेड है कसरी हुन्छ भने मैले यहाँ देखाइदिन्छु तिमीहरूलाई अलिकति कन्फ्युज भयो होला यो सेकेन्ड लास्ट नोड भयो लेटर सपोज यो लास्ट नोड भयो हैन अनि यहाँ कतै हेड छ है त हेड छ भने यसले त कसलाई पोइन्ट गरे हुन्छ यसको नेक्स्टले हेडलाई पोइन्ट गरे हुन्छ नि त यो हो नि त सर्कुलर नोड छ हैन सर्कुलर सिंगल लिङ्क लिस्ट यो ट्रेभर्स गर्ने बेला मैले कहाँदेखि कहाँसम्म गर्नु पर्यो त यहाँदेखि यो सेकेन्ड लास्ट नोडसम्म गर्नु पर्यो हैन यो सेकेन्ड लास्ट नोडसम्म गर्नु पर्यो नि त यो सेकेन्ड लास्ट नोडको डेफिनेसन कस्तो हुन्छ त भन्दाखेरि कुनै नोडको हैन यो यसको नाम चाहिँ लेटर सपोज ए छ भने ए डट नेक्स्टमा त लास्ट नोड छ नि त हो कि हैन ए डट नेक्स्ट भने के हो त लेटर सपोज यो बी छ भने यो त बी नोड हो ए लास्ट नोड हो लास्ट छ ए डट नेक्स्ट भने के हो त लास्ट पो हो त त्यसको लागि त हामीलाई के चाहियो लास्टको पनि नेक्स्ट चाहिन्छ हैन नेक्स्ट इक्वल्स बल्ल एड हुन्छ नि त हैन त्यो भएर मैले के गरे हो त ए डट नेक्स्टमा चाहिँ यदि हेड भयो भने त्यो नोड के हुन्छ सेकेन्ड लास्ट नोड हुन्छ यदि ए डट नेक्स्टमा हेड भयो भने त्यो लास्ट नोड भयो हैन त्यही भएर लास्ट नोड पछि यो कुरालाई डिलिट गरिरहेको थियो हामी अघि नै पनि के गरिरहेको थियो लास्ट नोडको नेक्स्टमा हेड राखिदिरहेको थियो जो अलरेडी छँदैछ हामीले कुनलाई डिलिट गर्नु हामीले के सोच्यौँ त यो भन्दा पछाडि पनि नोड छ त्यसलाई डिलिट गर्न खोजिरहेको छौँ त्यो त्यसको हैन नि त हामीले ट्रेभर्स गर्न कहाँ स्टप गर्नुपर्ने हो त यहाँनिर स्टप गर्नुपर्ने हो कि हैन ए डट नेक्स्ट यसको नेक्स्टको पनि नेक्स्टमा के छ हेड छ त्यही भएर हामीले त यसलाई डिलिट गर्ने हो लास्ट नोडलाई त्यही भएर टेम्पलाई कहाँ रोक्नु पर्यो हामीले यो ए भन्ने नोडमा रोक्नु पर्यो कि ए भन्ने नोड भने के हो त जसको नेक्स्टको पनि नेक्स्टमा के छ हेड छ है त्यो भएर नेक्स्ट डट नेक्स्ट इज नट इक्वल टु हेड वान ल अब चाहिँ भयो है सबभन्दा पहिले 100 इन्सर्ट भयो सरी हामीले यहाँ इन्सर्ट गर्दाखेरि हेर त इन्सर्ट गर्दा सबभन्दा पहिले 100 इन्सर्ट भयो त्यसको टाउकोमा के भयो 102 इन्सर्ट भयो त्यसको टाउकोमा 101 इन्सर्ट भयो उत्सर्ग कुन भयो त 100 भयो सबभन्दा पहिले इन्सर्ट गरेको टेल हुन्छ नि त हेडमा इन्सर्ट गर्दा भएर टेल भनेको 100 भयो नि त यहाँ हो कि हैन टेल भनेको 100 भयो यदि तिमीहरूलाई कन्फ्युज लाग्यो भने
तिमीहरूले चाहिँ यहाँनिर टेल प्रिन्ट गर्न सक्छौ भने टेलमा के छ सिस्टम डट कहिलेकाहीँ टेस्ट गर्नुपर्छ नि त आफैले लेख्दाखेरि पनि होइन इन्डियन जसलाई लिस्ट सर त्यो सिस्टमको स्पेलिङ बिग्रियो ल ठिक छ टेल प्रिन्ट भनिदिउँ है टेल PRINT प्रिन्ट भन्ने फङ्सन बनाइदिउँ सिस्टम SYS लास्टमा म के गर्छु भने लास्टमा सच्याउनुभन्दा पहिले नै इरर फाइन्ड आउट भयो भने सजिलो हुन्छ नि त अब यहाँ इरर देखाइसक्यो किनभने पब्लिक भोइड टेल प्रिन्ट एउटा फङ्सन बनाएर चेक गरिहाल्छ किन यहीँबाट टेल हामी एक्सेस गर्न पाउँदैनौँ मेन फङ्सन किनभने यो स्ट्याटिक हो त्यो नन स्ट्याटिक डाटा भयो होइन टेल प्रिन्ट भन्ने फङ्सन बनाएँ मैले होइन यो भित्र है डिलिट एड यो टेल प्रिन्टलाई चाहिँ माथि नै राखौँ न हाम्रो उसमा टेल कुन आयो भन्दाखेरि यसपछि राखिदिउँ है त हो कि होइन ठिक छ नि टेल प्रिन्टमा गएर अब के गरौँ र STL सिस्टम डट आउट डट र डाटा अब मिल्छ हेर त यसलाई चाहिँ यहीँ राख्न मिल्दैन है किनभने टेल भनेको के हो त हाम्रो यहीँ कतै राख्यो भने के हुन्छ हेर त इरर आउँछ किनभने टेल भनेको त के हो त हाम्रो नन स्ट्याटिक डाटा हो स्ट्याटिक भोइड मिल्छ के त हाम्रो स्ट्याटिक छ त्यहाँबाट एक्सेस गर्न मिल्दैन त्यो भएर तर यसलाई चाहिँ यहाँ राख्ने होइन ल टेल इज 100 होइन त टेल 100 हो भनेर भनिरहेको हामीले इन्सर्ट गऱ्यौँ त्यसपछि डिलिट गर्न खोज्यौँ त्यो अघि नपाइरहेको छ त्यो टोटली कन्फ्युज गरिरहेको छ यो डिलिट हटाइदिए हुन्छ यो डिलिट कोड हामीले चेक गरिसक्यौँ यो हटाइदिए होइन इन्सर्ट गऱ्यौँ इन्सर्ट गरेपछि टेल कुन हो र 100 टेल प्रिन्ट गर्नु हेड पनि प्रिन्ट गर्न सक्छ यसरी एउटा फङ्सन बनाएर 100 हुने टेल हो कल्तिर गएर डिलिट 100 भयो होइन त टेलै डिलिट गर्न खोज्यो हामीले भइहाल्छ अब यसको एउटा एप्लिकेसनको स्टडी गरौँ है जस्तो तिमीहरूलाई लिङ्क लिस्टको एप्लिकेसन के हुन्छ मैले पहिले पनि बताएको है बताउन र लिङ्क लिस्टको एप्लिकेसनमा के हुन्छ भने लिङ्क लिस्टको एप्लिकेसन र एडभान्टेज बुझ्नको लागि एरेको डिसएडभान्टेज र एरेको एप्लिकेसन बुझे आउनुपर्छ एरे भनेको कस्तो डाटा स्ट्रक्चर हो भनेको मैले स्ट्याटिक टाइपको डाटा स्ट्रक्चर होइन जसको साइज हामी के गरिदिन्छौँ पहिल्यै फिक्स गरिदिन्छौँ लिङ्क लिस्टको कतै साइज माग्यो मैले एरेको शैली प्रोग्राम गर्दाखेरि इन्टर द साइज अफ एरे भन्थ्यो नि यहाँ इन्टर द लिस्ट साइज अफ लिस्ट भनेको छ पहिले भनेको त्यो भएर एरे भनेको चाहिँ के हुन्छ स्ट्याटिक हुन्छ होइन अनि लिङ्क लिस्ट भनेको के हुन्छ डाइनामिक अब भनेपछि त्यही कुरालाई जस्टिफाई गरौँ होइन ARRAY एरे इज स्ट्याटिक होइन अनि लिङ्क लिस्ट इज डाइनामिक भनेको के हुन्छ त एरे एकचोटि फिक्स गरिसकेपछि त्यसको साइज बढाउन पनि सक्दैनौँ घटाउन पनि सक्दैनौँ होइन तर लिङ्क लिस्टको साइज लिङ्क लिस्ट के हुन्छ त एउटा नोड थप्ने अर्को नोड थप्ने अर्को नोड थप्ने अर्को नोड थप्ने जस्तो केही छ त साइज फिक्स छ त छैन भनेपछि लिङ्क लिस्ट कस्तो किसिमको डाटा टाइप भयो त डाइनामिक टाइपको डाटा टाइप
हैन। अब यसले गर्दा के फाइदा भयो भन्दाखेरि है स्ट्याटिक र डाइनामिकको डिफरेन्स त बुझ्यौ नि तिमीहरूले। पहिले स्ट्याटिक भने के हो र डाइनामिक भने के हो भनेर बुझ्नु पर्यो। स्ट्याटिक भनेको फिक्स हो। जस्तो 8n भन्यो भने के हुन्छ 8n डिक्लेयर गर्यो भने यसले कति साइज मेमोरीमा कति साइज दिन्छ त इफ वान इन्टिजर टेक्स्ट यसले इन्टिजर भनेको छ तिमीले ल तिमीले सी प्रोग्राममा इन्टिजर 8n भनेर डिक्लेयर गर्यो भने 40 बाइट मेमोरी दिन्छ। इफ वान इन्टिजर टेक्स 4 बाइट्स एउटा इन्टिजरलाई 4 बाइट मेमोरी चाहिन्छ भने 10 वटा इन्टिजरलाई 8n भनेको त 10 वटा इन्टिजर हो। 10 वटा इन्टिजरलाई 40 बाइट चाहियो। अब यो चाहिँ के हुन्छ तिम्रो जति बेला कम्पाइल भइरहेको हुन्छ कोड त्यति बेला मेमोरी के गरिदिन्छ एलोकेट गरिदिन्छ जुन चाहिँ के हुन्छ फिक्स हुन्छ। रन टाइम मेमोरी होइन यो। कम्पाइल टाइममा के हुन्छ मेमोरी फिक्स गरिदिन्छ। तर 40 बाइट भन्दा बढी हामी युजै गर्न सक्दैनौँ। 40 बाइट भन्दा बढी चाहियो। लेट सपोज रन टाइममा एरेमा चाहिँ हाम्रो के आइदियो 10 वटा एलिमेन्ट आउँछ भन्ने जरुरी छ त छैन। 20 वटा आइदियो भने के गर्नु त त्यति बेला त यो के हुन्छ फेल खान्छ। त्यही भएर रन टाइममा प्रब्लम आउन सक्छ स्ट्याटिक मेमोरीमा। डाइनामिक मेमोरीमा के हुन्छ ग्रो पनि हुन्छ श्रिङ्क पनि हुन्छ हो कि होइन। थप्नु पर्यो भने हामीले एट लास्टमा थप्दै गयो भने मेमोरी बढ्दै बढ्दै पनि जान सक्छ। हामीले डिलिट गर्दै जाने हो लिङ्क लिस्टमा भने के हुन्छ घट्दै घट्दै पनि आउँछ साइज मेमोरी के हुन्छ घट्दै घट्दै पनि आउँछ। त्यही भएर यसको के हुन्छ त पहिले नै यसलाई हामी यति साइज दिने भनेर फिक्स गर्दैनौँ लिङ्क लिस्टलाई हो कि होइन। त्यही भएर यो के गर्न सक्छ त ग्रो पनि हुनसक्छ एन्ड हुनसक्छ। दुइटै हुन्छ। त्यसले गर्दा के भयो त अब यसमा दुइटै हुन्छ के मेमोरी कहिलेकाहीँ मेमोरी सर्टेज कारणले गर्दा के हुन्छ भन्न खोजिरहेको चाहिँ मेमोरी सर्टेज अर अन्डर युज होइन त अर ओभर युज अथवा अन्डर युज। तिमीले डिक्लेयर गरिदियो 100 डिक्लेयर गरिदियो र युज जहिले पनि 10 20 यसरी भइरहेको छ। जति बेला 10 वटा इन्टिजर हान्यो देख्दा 90 वटा इन्टिजर त 90 × 4 4 9 जा 36 360 बाइट चाहिँ के हुन्छ युजलेस हुन्छ। जस्तो when you यसरी एक्जाम्पलिफिकेसन गरे पनि हुन्छ कि when you allocate just 10 on यो केसमा के हुन्छ त 90 एलोकेसन के भन्छ त अनयुज भएर बस्छ है। अनयुज भएर बस्दिन्छ होइन। तर यहाँ त्यस्तो हुँदैन। ग्रो र सिङ्क हुने हुँदा जति तिमीलाई चाहिन्छ त्यति चाहिँ मेमोरी हुन्छ। लिङ्क लिस्टको फाइदा त्यो हो कि। अब एडभान्टेज डिसएडभान्टेज सबैको हुन्छ होइन। एरेको छ बुझ्नलाई कति सजिलो छ हेर त। लिङ्क लिस्टमा तिमीलाई कति कम्प्लेक्सिटी भयो डिलिट गर्दा इन्सर्ट गर्दा होइन कति गाह्रो भयो हामीलाई त्यो कम्प्लेक्सिटी सबै छ कि। डाइनामिक भयो। अब अर्को हामीसँग डिफरेन्स के छ भने एरे भनेको कस्तो हुन्छ त एरे इज कन्टिग्युअस मेमोरी हुन्छ। यो पहिले नै भनेको थिएँ मैले तर अहिले लिङ्क लिस्ट पढिसकेपछि एरे पढिसक्यौ तिमीहरूले पहिले नै लिङ्क लिस्ट अहिले पढिसक्यौ होइन। अनि लिङ्क लिस्ट इज नन कन्टिग्युअस। कन्टिग्युअस हुने बित्तिकै यसको एप्लिकेसन फाइल एलोकेसन टेबलमा FAT32 भनेर सुनेको छ तिमीहरूले होइन। नट कन्टिग्युअस भनेको के हो त जस्तो 8n छ भने लगातार के 40 कन्जिक्युटिभ के कन्जिक्युटिभ लोकेसन्स
40 वटा कन्जिक्युटिभ लोकेसन्सहरु चाहियो के यसलाई 40 बाइट भनौँ न 10 कन्जिक्युटिभ लोकेसन भनौँ न 10 लोकेसन भने कतिवटा भयो त एउटा लोकेसन 4 बाइटको भयो भने 40 बाइट्स भयो नि त तर लगातार चाहिन्छ के A0 एक ठाउँमा छ भने त्यसको लगत्तै A1 आउनु पर्यो A2 आउनु पर्यो A3 आउनु पर्यो लिङ्क लिस्टमा त्यस्तो हुँदैन लिङ्क लिस्टमा के हुन सक्छ हामीले चाहिँ कन्टिन्युअस हुँदैन डिस्कमा स्क्याटर्ड भएर बस्या हुन सक्छ हेर त लिङ्क लिस्टको एउटा नोड चाहिँ यो पोजिसनमा हुन सक्छ अर्को नोड चाहिँ यो पोजिसनमा हुन सक्छ अर्को नोड चाहिँ यो पोजिसनमा हुन सक्छ अर्को नोड चाहिँ यो पोजिसनमा हुन सक्छ हैन ठीक छ नि अब यो फर्स्ट डेटा हो भने यसले कोलाई लिङ्क गरे हुन सक्छ यसलाई लिङ्क गरे त भयो एड्रेस राख्ने त हो नि यो A को नेक्स्टमा B B को नेक्स्टमा C C को नेक्स्टमा D यो चाहिँ मेन्टेन भएको हुनु पर्यो र यो लास्ट E को नेक्स्टमा के राखिदिनु पर्यो नल राखिदिनु पर्यो ओके हैन यसरी म्यानेज गर्न सक्छौँ हामी लिङ्क लिस्टलाई त्यो भएर यो के हैन त कन्टिग्युअस हैन यसलाई कन्टिग्युअस चाहिँदैन स्क्याटर्ड भएर पनि बसिया हुन सक्छ त्यो भएर सानसानो मेमोरी युनिटहरु पनि हाम्रो के हुने भयो त लिङ्क लिस्ट युज गरेर काम लाग्ने भयो तर एरेमा चाहिँ के छ लेट अस सपोज 40 बाइटको कन्जिक्युटिभ मेमोरी छैन 45 को कन्जिक्युटिभ मेमोरी नै छैन मेमोरीमा भने समस्या भयो नि त 10 बाइटका 4 वटा लोकेसनहरु छन् रे लेट अस सपोज भने एरेलाई टुक्रा टुक्रा गरेर त हामी राख्न सक्दैनौँ कन्जिक्युटिभ लोकेसन चाहिन्छ त्यो केसमा एरे चाहिँ के हुन्छ एरे फेल हुन्छ हैन त त्यो केसमा लिङ्क लिस्ट हामीलाई चाहिँ बढी काम लाग्यो हैन त अब अर्को कुरा हेर्ने हो भने हामीले अरु के छ यो एप्लिकेसनको कुरा गर्ने हो भने हामीले यसरी फ्याटको कुरा गर्दै हुन्छ फाइल एलोकेसन टेबलमा लिङ्क लिस्ट युज हुन्छ अरु पनि छन् रियल लाइफ एक्जाम्पलहरु त्यो भयो भने म लेखेर तिमीहरुलाई पठाइदिन्छु हैन जस्तो लिस्टहरु जस्तो ब्राउजर हिस्ट्रीमा चाहिँ हाम्रो स्ट्याक युज हुन्छ हैन डाटा स्ट्रक्चर ब्राउजर हिस्ट्री मेन्टेन गर्नको लागि क्रोमको त्यस्ता रियल लाइफ एक्जाम्पल पनि हुन्छन् के लिस्टका त्यो भयो भने म केही लेखेर तिमीहरुलाई चाहिँ सेन्ड गरौँला है कन्टिग्युअस र नन कन्टिग्युअस भने के हो स्ट्याटिक डायनामिक भने के हो यदि डिफरेन्स लेख्न आयो भने यो दुईटा टपिकमा तिमीहरुले जसरी नै लेख्नै पर्छ हैन नन कन्टिग्युअस भएर के फाइदा हुन्छ कन्टिग्युअस भएर के घाटा हुन्छ हैन अब कन्टिग्युअस भएर कहिले फाइदा पनि हुन सक्छ एकै ठाउँमा हाम्रो डेटा भेटिन्छ नन कन्टिग्युअस भइदियो भने के हुन्छ स्क्याटर्ड भएर बस्या हुन्छ के डेटा हैन कोही यता कोही उता भएको बाइ चान्स एउटा लिङ्क मात्र हाम्रो के कारणले ब्रेक भइदियो भने हाम्रो के हुन्छ डेटा लस हुन्छ के कन्टिग्युअसमा त्यस्तो नहुन सक्छ त्यो कन्टिग्युअसको फाइदा पनि भयो यसरी लेख्न पर्छ है दुईटैको फाइदा मात्रै गराउने हैन लिङ्क लिस्ट युज गर्नु एकदमै राम्रो हुन्छ मात्रै भन्दिने हैन डिफरेन्स आयो भने दुईटैको एडभान्टेज प्लस र कन्सलाई लेखेर चाहिँ डिफरेन्सिएट गरे हुन्छ बरु यो वेल स्ट्रक्चर्डमा चाहिन्छ भने म लेखेर पनि दिउँला नोटहरु एप्लिकेसन भनेको फ्याट 32 भयो एउटा फाइल एलोकेसन टेबलमा चाहिँ लिङ्क लिस्ट युज हुन्छ हैन हामीले चाहिँ त्यो फाइल एलोकेसन टेबल भनेको हाम्रो यो डाइरेक्टरीमा जति पनि फाइल हामीले राखेका छौं नि यहाँ हेर त यो जति पनि मैले यहाँ फाइल जस्तो यो डीएस भित्र हैन डीएस नोट यो भित्र मैले चाहिँ यस्तै धेरै युनिट 3 यसरी फाइल राखेको छु नि यो हैन यो फाइलहरुलाई चाहिँ स्टोर गर्नको लागि के यो फाइलमा भएको डेटालाई स्टोर गर्नको लागि फाइल एलोकेसन टेबल युज गर्छ र त्यसमा भएको कन्टेन्टलाई स्टोर गर्नको लागि के गर्छ त उसले के गरे हुन्छ त लिङ्क लिस्ट युज गर्छ एउटा पोर्सनलाई एउटा नोडमा राख्ने अर्को पोर्सनलाई अर्को नोडमा राख्ने अर्को पोर्सनलाई अर्को नोडमा राख्ने जस्तो 5 MB को एउटा फाइल छ भने 10 वटा बाइटको नोड बनाएर एउटा नोडलाई अर्कोसँग लिङ्क गर्दिने अर्कोलाई अर्कोसँग लिङ्क गर्दिने पुरै लिस्ट भने के हुने भयो हाम्रो फाइल हुने भयो 10 बाइटमा ब्रेकडाउन गरिदिनु भयो 5 MB डाटालाई हैन र 5 MB का 10 बाइटका चाहिँ नोडहरु बनाएर एकअर्कामा लिङ्क गरिदिनु भयो फर्स्ट नोड पछि सेकेन्ड नोड थर्ड नोड यसरी चाहिँ लिङ्क गरिदिनु त्यो पनि लिङ्क लिस्ट यसलाई हामी फाइल एलोकेसन टेबल भन्छौँ हैन त यो मेन्टेन गर्नलाई अपरेटिङ सिस्टममा हेर त यो फाइल अपरेटिङ सिस्टमले फाइलहरुलाई चाहिँ डिस्कमा स्टोर गर्नको लागि लिङ्क लिस्ट डेटा स्ट्रक्चर युज गरेको हुन्छ एप्लिकेसन हैन भेरी गुड एक्जाम्पल हो खाली पढेर मात्र त भन्दैन नि हैन एप्लिकेसनले हेर्नुपर्छ कहाँ युज हुन्छ भने तिम्रो जस्तो एउटा कुनै गीतको सङ्ग्स तिमीले गीतको फाइल लिएर आयो कतै साथीबाट कपी गरेर पेस्ट गर्यो आफ्नो कम्प्युटरमा अब अपरेटिङ सिस्टमले के गर्छ त लिङ्क लिस्ट युज गरेछ भने के गर्छ उसले
त्यो 5 MB को फाइललाई 10 बाइटमा अथवा जस्तो उसले चाहन्छ हैन जस्तो उसले युज गरेको छ त्यहाँ 10 बाइटको चाहिँ साइजमा चाहिँ काट्दिन्छ काटेर फर्स्ट लोकेसनमा 10 बाइट त्यसपछिको लोकेसनमा 10 बाइट त्यसपछिको के गर्दा गर्दा उसले लिस्ट तयार पार्छ कतिवटा नोड होला त हाम्रो 5 MB लाई 10 बाइटले डिभाइड गर्छ त्यतिवटा नोड हुन्छ कि हाम्रो हैन त्यो लिस्टमा राखिदिन्छ त्यसरी गर्दाखेरि के हुन्छ सानसानो जुन मेमोरी बच्या हुन्छ हाम्रो उसमा सानसानो मेमोरी होलहरु हुन्छ त्यो पनि युटिलाइज हुन्छ के उलाई चाहिँ 5 MB लगातार नभेटिन पनि त सक्छ हो कि हैन डिस्कमा 5 MB लगातार नभेटियो भने के गर्छ सानसाना टुक्राहरू मेमोरीलाई युज गर्छ 10 MB 10 बाइट एक ठाउँमा पाउँछ त्यहाँ एउटा डाटा राखिदिन्छ त्यसपछि 10 बाइट अर्को ठाउँमा पाउँछ त्यहाँ राखिदिन्छ र फर्स्ट र सेकेन्डलाई लिंक गरिदिन्छ लिंक चाहिँ हैन त्यसरी पनि राखिदिन्छ है त अब इम्प्लिमेन्टेसनको लागि त हामीसँग यत्रो जाभामा इम्प्लिमेन्ट गरिरहेको छ सधैँ छैन हैन इम्प्लिमेन्ट गर्नै सकिन्न भन्ने छैन इम्प्लिमेन्ट गरिरहेको नि यसरी नै त प्रोग्राम हुन्छ हैन जाभामा इम्प्लिमेन्ट गर्न सकिँदो रहेछ सीमा पनि हुन्छ हामीले सी नै गराउँछौँ त डाटा स्ट्रक्चर सीमा पनि छ के विथ सी र सी प्लस त्यहाँ सीमा इम्प्लिमेन्ट गर्छ ल तिनीहरुको एटेन्डेन्स म चाहिँ डाउनलोड गरे केही सोध्नु छ भने लास्ट मिनेटमा चाहिँ अलिकति सोध्न सक्छौ तिमीहरूले केही सोध्नु अरू रहेको चाहिँ ट्राई गर है त्यहाँ अब तिमीहरूलाई पनि काम दिनु पर्यो नि मैले मात्र गरेर नि भएन बाँकी रहेको त्यो सर्कुलर डब्ली लिङ्क लिस्ट यताउता हेर नजानेको नजाने भने म सोधैछु केही छ सोध्नुपर्ने गणेश केही छ गणेशले क्वेसन धेरै सोध्थ्यो कि आज पनि सोध्नै छोड्यो हजुर सोध्ने के छ क्वेसन ठीक छ सर ल त्यो प्रोग्राम नै हालिदिउँ ल है मैले अहिले आजको प्रोग्राम नै ल बाई